र आज विशेष मिटिङ विषय लिएर हिजो जुन सिलगढीमा जुन मिटिङ भएको थियो त्यो मिटिङमा नतिजा सकारात्मक हिसाबमा भएन तपाईँले हामी सोचेको जस्तो र मालिकहरू पनि तेह्र र युनियनको टेक छ 20 वर्ष त्यही विषय लिएर तपाईँहरूलाई आज यहाँनिर जानकारी गराउनु लागि पनि विशेष गरेर बोलाएको अनि मिटिङ असफल भएपछि चाहिँ यी ट्रेड युनियनहरू बाहिर आएपछि आएर उहाँले एउटा विशेष गर्नुभयो कि हामी 12 घन्टा टोटल स्ट्राइक गर्दैछौँ यसमा सबै टी गार्डनहरू गाडी घोडा दोकानपाटहरू सबै श्रमिकको यो बोनसको विषय लिएर चाडबाडको जुन यो नजिक आएको बेलामा पनि यो बोनस मालिकले अलिकति हामीमाथि अन्याय गरेको हिसाबमा चाहिँ सबैले कोअपरेट गरिदिनुपर्छ भन्ने पार्टीको भनाइ थियो र आज हामी सायद दोकानतिर पनि जानेछौँ र यो आजको जुन गेट मिटिङमा विशेष हामी दार्जिलिङको सबै ट्रेड युनियन समन्वय समितिको मेरो मित्रहरू हुनुहुन्छ अनि हाम्रो सिङ्गताम जिपी हाम्रो वार्ड आरोप बापा हामी समितिको मेरो बुहारी सुरेखा चामलिङ पनि हामी समक्ष हुनुहुन्छ र विशेष आजको 12 घन्टा जुन धर्ना छ त्यो विषय लिएर हामी तपाईँहरूलाई जानकारी गराइदिन्छौँ र भोलि पनि हाम्रो आजको बेलुका यो 12 घन्टादेखि आफ्टर उनीहरूको युनियनहरूले के डिसाइड गर्छ त्यो डिसाइड अहिले भरे सायद हामीसँग आएको छ र अहिले 12 घन्टाको लागि मात्रै कुरा गर्दैछौँ हामी अनि भोलिदेखि स्ट्राइक कुन हिसाबमा जान्छ कस्तो प्रकारले गरिन्छ अनि हामीलाई अघि के भनेछ भने भोलि तपाईँहरू जति पनि वर्कर्सहरू चाहिँ अफिस अगाडि आएर फ्याक्ट्री अगाडि आएर चाहिँ धरना प्रदर्शन गर्नु एक्साइटेड चाहिँ तपाईँहरू कोही कसै पनि नहुनुहोस् होइन कसैले त्यो मालिकलाई मेम्बरको गाली म्यानेजरलाई गाली हामी गर्नु हुँदैन शान्तिप्रिय गणतान्त्रिक हिसाबमा हामी स्ट्राइक पालन गर्नेछौँ अनि भोलिदेखि उताको जति पनि हामी वर्कर्सहरू यानि कमान बन्द हुन्छ त्यो समयभित्रको हामीलाई हाजिरा पनि दिनुपर्छ भनेर चाहिँ पार्टीले माग गरेको छ किनभने यो हामी एउटा यो हाम्रो गार्डनको चाहिँ सर्भिसै हो हाम्रो नोकरी नै हो किनभने तपाईँ हामीले यो गार्डनमा सम्पूर्ण उमेर बल पैसा सब कुरा समय सब कुरा त्यागेछौँ र हामीलाई पनि अब उसै हाम्रो डिमान्ड गणतान्त्रिक हिसाबमा हामीले माग माग्ने हाम्रो अधिकार हो र हामीले माग्दाखेरि चाहिँ सरकारले दिनु सकेन कम्पनीले दिनु सक्यो भने त्यो दिनको वेजेस पनि उहाँले बिहोर गर्नुपर्छ भन्ने हाम्रो पार्टीको भनाइ छ र अरू म ए र आज हाम्रो ट्रेड युनियनको विषय पक्षबाट एउटा प्याड है यहाँ हाम्रो पार्टीको प्याडमा हामीले एउटा यो म्यानेजरलाई हामीले एउटा किनभने सिस्टम हुन्छ हामीले गार्डनलाई केही गर्नु माग्दाखेरि यसको स्ट्राइक त के भयो भने हामी लिखित रूपमा दिनैपर्छ विदाउट पर्मिसन हामी गर्नु सक्दैन हामीले उता एक्सन लिन्छ त्यो ल एन्ड अर्डर कुरा हो है र आज हामीले यो जुन आज 12 घन्टा विषय लिएर चाहिँ हामीले एउटा म्यानेजरलाई चिठी पनि दिएको छौँ र तपाईँले पढेर सुनाउँछु सेवामा मूल प्रबन्धक लेनमोन चियाबारी दार्जिलिङ विषय चिया बगान बन्दको बारेमा जानकारी महाशय हामी लेनमोन शाखा दार्जिलिङ टोय डोज प्लान्टेसन वर्कर्स युनियनद्वारा जानकारी गराउन चाहन्छौँ कि वर्तमान चलिरहेको बोनस विषय हिजो पनि नमिलेको कारणले गर्दा आज बन्द गरिदिने अनुरोध गर्दछौँ साथै भोलिदेखि पनि बोनसको लागि सम्झौता नभए लगान अफिस अघि धर्ना गर्ने अनि उक्त दिनको हाजिरा मालिक पक्षले दिनु बेहोर्नुपर्ने जानकारी गराउँदछु।